गुड मर्निङ क्लास साउन्ड के छ सुनेकै छ होला लेखौँ रेस्पोन्स गरौँ त ओके साउन्ड आएकै छ होइन साउन्ड छैन लेख्यो कर्णसा हो र अब सुनियो Okay, आई रागर को चा, चा, ला, ओके छ साउन्ड आइरहेको छ छ ल सुरु गरौँ त्यसो भए ओके ल एकदम क्लियर छ भनेको छ अब हामीले रेडियो एक्टिभिटीको कजको कुरा गर्दै थियौँ क्या हिजो कज अफ रेडियो एक्टिभिटी भनेर के लिए क्यों प्रक्यात बाइंडिंग एनर्जी ऑफ हाइड्रोजन एटम एक पल्टा बनने नोस अब यो तीमरो क्वेश्चन नहीं वाली इनकंप्लीट जस्तो लेके हो आई एटम को बाइंडिंग एनर्जी बंदा अपनी न्यूक्लियस को उनसा बाइंडिंग एनर्जी जाए अब एटम को हो बने तीमरो एक्सपेक्टेशन अब यहाँ आया हूँ दूसरा उनसा सक्सेस को ऑप्शन आइडिया उनसा हाइड्रोजन एटमको बाइन्डिङ इनर्जी भन्यो भने न्युक्लियसले इलेक्ट्रोनलाई कतिले बाइन्ड गर्छ भनेको हुनसक्छ यसलाई हामीले थर्टिन पोइन्ट सिक्स इभी दियो भने त बाहिर निस्किन सक्छ सो इलेक्ट्रोनलाई बाइन्ड गर्न चाहिँ म्याक्सिमम थर्टिन पोइन्ट सिक्स इभी छ एउटा एन्सर त्यो हुनसक्छ ना नत्र भएदेखि हामीले अस्ति नै न्युक्लियसमा पढ्यौँ नि त्यो बाइन्डिङ इनर्जीवाला यस्तो यस्तो ग्राफ हाइड्रोजनको त यहाँ तल थियो त्यसैले त्यो भनेको त वानदेखि टु मेगा इलेक्ट्रोन भोल्डको बिचको एन्सर टिक्लाउनु पर्ने हुन्छ सो so यु सी द अप्सन त्यसैको आधारमा ट्राई गर्ने एटमको भनेको उनीहरूले न्युक्लियसले इलेक्ट्रोनलाई बाइन्ड गरेको भनेको हुनसक्छ यो रेन्जमा अप्सन छ भने एन्सर यो भयो हाइड्रोजनको न्युक्लियसको बाइन्डिङ एनर्जी भन्यो भने त म्याक्सिमम स्टेबलको एट पोइन्ट एट एमइबी छ हाइड्रोजन त यहाँ तलै ता छ लगभग टुको अर्डरमा हुन्छ अराउन्ड टु एमइबीमा टिक लगाउने ओके ल यता सुरु गरौँ रिपल्सिभ फोर्स ग्रेटर भयो भने अनस्टेबल हुन्छ र रेडियो एक्टिभिटी सो गर्छ भनेको थिएँ मैले एन बाइपी रेसियो वान बाईमा रेडियो एक्टिभिटी हुँदै हुँदैन ग्रेटर अथवा लेस छ भने अनस्टेबल छ रेडियो एक्टिभिटी सो गर्न सक्छ है अनि रेडियो एक्टिभिटीमा के के निस्किन्छ भनेको हामीले अल्फा निस्किन्छ बिटा निस्किन्छ गामा निस्किन्छ बिटा फेरि दुई प्रकारको हुन्छ एउटा हुन्छ बिटा माइनस अर्को हुन्छ बिटा प्लस त्यसैले रेडियो एक्टिभिटीमा वास्तवमा चारवटा कुरा निस्किन्छ भनेर सम्झिने अल्फा बिटा माइनस बिटा प्लस र गामा तर केही नभनिकन बिटा भन्यो भने चाहिँ बिटा माइनस नै बुझ्ने अथवा यही बुझ्ने ठिक छ अब हेरौँ कस्तो न्युक्लियसबाट चाहिँ बिटा माइनस अथवा बिटा निस्किन्छ त के भएकोमा चाहिँ अथवा कस्तो न्युक्लियसबाट अल्फाको चान्स बढी हुन्छ त्यो कुराको एउटा केही एस्टिमेसन छ यहाँ जस्तै एउटा एन पी रेसियो मैले यहाँ राखेँ ल एन बाई पी रेसियो सेभेन बाई फाइभ भयो ल यो काटकुट गर्यो सेभेन बाई फाइभ यस्तो देखियो भने के बुझ्ने सातवटा न्युट्रोन छ पाँचवटा प्रोटोन छ त यो भ्याल्यु त ग्रेटर देन वान भएको हुनाले यसले हामीलाई के जनाउँछ भन्दा यस्तो कम्बिनेसनवाला अनस्टेबल हुन्छ भन्ने जनाउँछ तर अनस्टेबलै बस्ने चाहना त कुनै न्युक्लियसको पनि हुँदैन हुँदैन भने यो स्टेबल बन्नको लागि के गर्न खोज्छ त भन्दा एन बाई पीको रेसियो वान बनाउन खोज्छ यो रेसियो वान के गर्दा हुन्छ सोचौँ त यदि एउटा न्युट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने के हुन्छ होला सोचौँ त एउटा न्युट्रन प्रोटोनमा कन्भर्ट भयो भने न्युट्रनको संख्या त एकले घटेर सिक्स मात्रै भयो प्रोटोन पहिल्यै पाँचवटा थियो एउटा न्युट्रन प्रोटोनमा गयो भने त यो पनि छवटा हुने भयो अब सिक्स बाई सिक्स गर्दा वान भयो कि भएन अर्थात् अब रेशियो वान भएर स्टेबल भयो अर्थात् के पाइयो हामीले भन्दा न्युट्रनको सङ्ख्या धेरै छ भने चा चाहिँ यदि न्युट्रनको संख्या चाहिँ ग्रेटर छ चा भने एनबाइपी रेशियो मोर देन वान हुन्छ डाउटै भएन यस्तो अवस्थामा चाहिँ न्युट्रन प्रोटोनमा चेन्ज हुन्छ चेन्ज हुँदाखेरि साथमा अर्को के निस्किन्छ त्यो हामीले पर्ने अब के निस्किन्छ होला त हेरौँ त न्युट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने यसको साथी अर्को के निस्किन्छ होला हेरौँ है न्युट्रोनलाई सिम्बोलिकल्ली लेख्दा हामी एनजिरो वान लेख्छौँ होइन चार जिरो भयो मास वान भयो प्रोटोन भनेको त हाइड्रोजनको फर्स्ट आइसोटोप हो एच वान वान लेखिन्छ प्लस के चाहियो त अब त्यहाँ भन्दा एउटा कुरा ध्यान दिने जहिले पनि यस्तो न्युक्लियर रिएक्सनमा नि लेफ्ट साइडको यो मास नम्बर जति छ राइट साइडको पनि सबैको जोड्दा त्यति नै हुनुपर्छ यहाँ वान छ यहाँ पनि वान पुगिसक्यो त्यसो भए त अबको पार्टिकलको त जिरो मार्क्सवाला चाहियो ठिक त्यस्तै गरेर अर्को के जान्नु पर्यो भने चार्ज पनि लेफ्टमा जति छ राइटमा सबैको जोड्दा त्यति नै हुनुपर्छ यहाँ लेफ्टमा जिरो छ तर राइटमा वान छ त्यसैले हामीलाई यहाँ माइनस वान भएको एउटा पार्टिकलको जरुरी पर्यो हेरौँ त अब मिल्यो मिलेन कुराकानी कुरो मिल्यो त वान अनि माइनस वान गर्दा जिरो भयो वान प्लस जिरो गर्दा वान भयो ए पनि कन्जर्भ भयो भनेको लेफ्ट र राइट बराबर भयो जेड भनेको यो तलको यो एटोमिक नम्बर पनि के त कन्सटेन्ट भयो भने त्यो रियाक्सन भ्यालिड हुन्छ एक्जिस्ट गर्छ त्यसो भए अब यहाँ हामीलाई कस्तो चिज चाहियो त प्रोटोनकै जति तर माइनस चार्ज भएको मास चाहिँ जिरो भएको भनेपछि त इलेक्ट्रोन भयो कसैको मनमा लाग्ला इलेक्ट्रोनको मास जिरो हो र भनेर प्रोटोनको लागि वान मान्यो भने इलेक्ट्रोनको लागि जिरो मान्न मिल्छ प्रोटोनको वान हो भने इलेक्ट्रोनको त एटिन हन्ड्रेड फोर्टी टाइम्स लेस छ त यसलाई डिभाइड गर्यो भने जिरो पोइन्ट जिरो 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 कनिक आएपछि जिरै भन्दै भइगयो नि र यो चिज भनेको वास्तवमा के हो त इलेक्ट्रोन नै हो नि इ e माइनस वान जिरो भनेको त इलेक्ट्रोनकै सिम्बल हो र यही इलेक्ट्रोनलाई नै हामीले चाहिँ बिटा पार्टिकल अथवा बिटा माइनस भन्छौँ यहाँ माइनस छ नि त इलेक्ट्रोन भएकोले नेगेटिभ चार्ज छ भनेपछि हामीले के बुझ्यौँ यहाँ हेरौँ त एउटा न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने बिटा अथवा यो बिटा माइनस अथवा इलेक्ट्रोन बन्दो रहेछ न्युक्लियसभित्र हेरौँ है कस्तो अचम्मको कुरो फेला पर्यो त न्युक्लियसभित्र त हामीलाई थाहा था भएको त प्रोटोन र न्युट्रोनहरू मात्रै हुनुपर्ने तर यो न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट भइदियो भने के हुँदो रहेछ इलेक्ट्रोन बनिन्छ न्युक्लियसभित्र बन्न त ता बनियो तर त्यो न्युक्लियस भन्ने कुरा इलेक्ट्रोनको लागि फेभरेबल रिजन होइन त्यही भएर इलेक्ट्रोन सकेसम्म हाई स्पिडले बाहिर भाग्छ त्यो न्युक्लियसबाट बाहिर भागेको इलेक्ट्रोनलाई नै हामीले बिटा भनिन्छ अथवा बिटा माइनस भनिन्छ अनि न्युक्लियसमा बस्नै सक्दैन भाग्छ नै भन्ने कुराको ग्यारेन्टी चाहिँ के त किन भाग्नुपर्ने त भन्दा हामीले टुवेल्भमा एउटा थियो पढ्यौँ होला सायद पल इज एक्सक्लुजन प्रिन्सिपल हेजनबर्ग अन्सर्टेन्टी प्रिंसिपल तो प्रिंसिपल नेता बन यदि इलेक्ट्रोन न्यूक्लिस्ट उसको स्पीड थर्टी एट टाइम्स स्पीड अफ लाइट होच इज इंपोसिबल कम्पोसिबल भाग फिजिक्स ने क्या भाग हाइएस्ट पोसिबल वेलोसिटी को लाइट को स्पीड हो लाइट भाग बड़ी स्पीड कसई को होते तरह यहाँ के आयो इलेक्ट्रोन न्युक्लियसभित्र बस्छ भने उसको स्पिड यति हाई हुनुपर्छ जुन सम्भव छैन भन्नुको मतलब बस्दैन न्युक्लियस इलेक्ट्रोनको फेभरेबल रिजन होइन त्यही भएर इलेक्ट्रोन एकदमै हाई स्पिडले बाहिर भाग्छ त्यो भागेको इलेक्ट्रोनलाई नि हामी के भन्छौँ त बिटा पार्टिकल भन्छौँ अर सिम्पली बिटा माइनस भन्छौँ बन भनेपछि के बुझ्यो त न्युट्रोन प्रोटोनमा कन्भर्ट भयो भने बिटा माइनस बन्दो रहेछ त्यस्तै गरेर प्रोटोन पनि न्युट्रनमा कन्भर्ट हुन सक्छ प्रोटोन न्युट्रनमा कन्भर्ट हुँदा चाहिँ के हुन्छ होला त्यो पनि हेरिहालौँ अब यहाँ हेरौँ त एउटा प्रोटोन चाहिँ न्युट्रनमा कन्भर्ट भयो भने के एक्सपेक्ट गर्ने त प्रोटोन भनेको त हामी एच वान वान लेख्छौँ न्युट्रन भनेको एनजिरो वान लेख्छौँ अब चाहियो चाहिँ के त अघिको जस्तै कन्जर्भेसन लहरू ट्राई गरौँ त हामी एकपटक के के हुनुपर्छ होला लेफ्टपट्टि वान छ यहाँ है राइटपट्टि पनि वान छ भनेपछि अहिले पनि माथि त जिरो भएकै चाहियो यहाँ लेफ्टपट्टि वान छ तर यहाँ जिरो छ भनेपछि तल वान भएको चाहियो प्रोटोनकै जति चार्ज अनि मास चाहिँ प्रोटोनको वान मान्दा उसको जिरो भनेपछि यो इलेक्ट्रोनको एन्टिपार्टिकल हो यसलाई हामी पोजिट्रोन पनि भन्छौँ पोजिट्रोन भनेको नै बिटा प्लस बीटा लेकिन थी हो कि यहाँ माइनस भएको भाइ बिटा माइनस लेखिन्थ्यो जस्तै हामीलाई थाहा भएको बिटा माइनस भनेको इ माइनस वान जिरो हो इलेक्ट्रोन नै हो तर न्युक्लियसबाट आएको इलेक्ट्रोन हो अनि बिटा प्लस भनेको पोजिट्रोन हो यो चाहिँ इ प्लस वान र जिरो हो भनेपछि प्रोटोन न्युट्रनमा कन्भर्ट भए बिटा प्लस न्युट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भए बिटा माइनस यो जानियो अनि अल्फा चाहिँ कति बेला आउने त खोइ अल्फा त देखिएन त अल्फा आउने केस चाहिँ कस्तो भन्दा यदि प्रोटोनको को निकै नै धेरै छ न्युट्रोनको भन्दा भने हेरौँ है बने। प्रोटोन अलि एक्सेसिबली लार्ज छ चा भने चाहिँ त्यो एउटा प्रोटोन न्युट्रोनमा गएर बिटा निक्लिनुभन्दा यस्तो न्युक्लियसले चाहिँ फुत्तै अल्फा निकाल्न चाहन्छ चा। किन किनभने अल्फा निकाल्दा ऊ चाँडै स्टेबल हुन्छ चा। कारण के अल्फा निकाल्दा त दुईवटा प्रोटोन त एकैचोटि बाहिर निक्लिने भयो अल्फामा त दुईवटा प्रोटोन हुन्छ दुईवटा प्रोटोन एकैपटक निक्लियो भने त न्युक्लियसमा झगडा गर्ने दुईवटा मेम्बर एकैचोटि निक्लियो त झगडा गर्ने एकैचोटि निक्लियो भने झगडा स्वाट्टै शान्त हुने भयो चाँडै शान्त हुने भयो सर्ट टाइममा न्युक्लियस स्टेबलतिर जाने भयो त्यही भएर प्रोटोनको सङ्ख्या निकै नै आइछ भने अल्फा एक्सपेक्ट गर्ने प्रोटोनको सङ्ख्या अलिअलि ग्रेटर छ भने बिटा प्लसै निकाल्न पनि सक्ने भयो न्यूट्रन बढी छ भने बिटा माइनस निकाल्ने भयो ल यति कुरा सम्झ्यौँ यो स्लाइडबाट है अब यति जानेपछि यो अल्फा बिटा गामाको केही जेनरल फिचरहरू हामीले जान्नुपर्ने हुन्छ क्या प्रोपर्टिज अफ अल्फा बिटा एन्ड गामा भन्छ नि एकैछिन यो एक्स डिग्री त हटेँ जस्तो लाग्यो फेरि किन आफै जान्छ यो ओके

हेरौँ त अल्फाको प्रोपर्टिजहरू बिटाको गामाको अरू पनि छ कि तर इन्ट्रान्सको लागि हामीलाई स्पेसल्ली चाहिने चाहिँ यति नै हो यति थाहा भयो भने हामी जुन पनि गर्न सकिहाल्छौँ के के भएको छ यहाँ हेरौँ त एकपटक यसलाई अल्फा भनेको हामी सबैलाई थाहा छँदैछ हिलियमको न्युक्लियस हो ई एचई टु फोरको न्युक्लियस पनि हो अनि दुईवटा प्रोटोन हुन्छ यसमा दुईवटा न्युट्रोन हुन्छ यति कुरा हो दुईवटा प्रोटोन भएकोले टु ई चार्ज भयो र पोजिटिभ भयो यो हो अल्फा बीटा भनेको बिटा माइनसै बुझिन्छ अर्थात् इलेक्ट्रोन नै हो त्यसरी चार्ज ई नै हुन्छ तर नेगेटिभ हुन्छ गामा त फोटोन हो चार्जले सिद्धिहाल्यो अनि यसो मासको कुरा गर्ने हो भने यो त फोटोन हो मासलेसै हुन्छ एकदमै लाइट हुन्छ लाइटेस्ट भयो अल्फा यत्रो दुईटा प्रोटोन दुईटा न्युट्रोन सबभन्दा हेभी भयो यी तिनवटा मध्येको हेभिएस्ट भयो अब यो इलेक्ट्रोन हो भने थाहा छँदैछ गामा भन्दा त हेभी नै भयो अल्फाभन्दा सानो भयो त्यही भएर इन्टरमिडिएट भनेको अनि एउटा कुरा यिनीहरूको स्पिड पनि थपौँ न हामी यहाँ ल स्पिड स्पिड कति कति हुन्छ होला त अवश्य पनि गामा त फोटो नो लाइटकै स्पिडमा रन्किन्छ हो यसको स्पिड त हामी भी बराबर सी भन्छौँ बिटा पनि भयङ्कर छिटो निस्किन्छ न्युक्लियसबाट नाइन्टी एट पर्सेन्टेज अफ सी हुन्छ र अल्फा त हेभी छ मोटो मान्छे बिस्तारी हिँड्छ लोडेड ट्रक छिटो कुद्न सक्दैन त्यस्तै त हो नि यो ठुलो छ यसको स्पिड चाहिँ लगभग लगभग सिक्स पर्सेन्टेज अफ सी एक्ज्याक्ट नभनौ एप्रोक्सिमेटली सिक्स पर्सेन्टेज अफ सी भन्न मिल्छ भनेपछि को कतिको छिटो कुद्दो रहेछ सा र साइज कस्तो रहेछ भन्ने थाहा भयो अब गामा फेरि आफ्नै ठाउँमा यो भयङ्कर खतरनाक हो नि इलेक्ट्रोम्याग्नेटिक वेभ मध्ये हाइएस्ट इनर्जी छ गामामा इनर्जी हाई छ स्पिड पनि हाइएस्ट छ सा। साइज एकदम सानो छ त्यसो भए कुनै पनि एउटा मिडियमलाई पेनेट्रेट गर्नु पर्यो भने कसले धेरै पेनेट्रेट गर्न सक्ला त पक्का पनि गामाले सानो छ सा, एनर्जी टन्न छ स्पिड हाई छ भनेपछि गामाले चाहिँ म्याक्सिमम पेनाट्रेसन गर्न सक्छ धेरै पेनेट्रेसन अल्फा त ठुलो भइहाल्यो नि होइन यिनीहरूलाई सम्झिनको लागि म एउटा जेनरल एक्जाम्पल राख्छु ल अल्फा निकै ठुलो हुन्छ यसलाई फर्सी सम्झ्यौँ अब यसलाई आँखाले देख्नेमै सम्झ्यो भने अलिक फिलिङ आउँछ नि त अल्फालाई फर्सी सम्झ्यो भने बिटा त धेरै सानो हो यसलाई कागती जत्रो भन्न मिल्छ त्यसलाई फर्सी भनेपछि निकै सानो कागतीसम्म जाउँ अब गामा त साइजै छैन स्पिड चाहिँ खतरनाक छ रे त हो नि यो त रे रे भनेको त एउटा सुई जस्तो सियो जस्तो हो निडल जस्तो हो यो त अब त्यसो भए कुनै पनि मिडियमलाई कुनै पनि वाललाई कुनै पनि अब्जेक्टलाई छेड्न पर्यो भने हाई एनर्जीको सियो विथ हाई स्पिड भनेपछि त स्वाटै छेडिहाल्छ हो गामाको पेनिट्रेसन म्याक्सिमम हाइएस्ट पेनिट्रेसन अब फर्सी त बिचरा कुनै वाललाई छेड्नलाई पङ्क हिर्काइदियो भने आफै फुट्छ के को पेनिट्रेट गर्नु लिस्ट पेनिट्रेसन बरु कागतीले समवाट पेनेट्रेट गर्ला भर्खर प्लास्टर गरेको वालमा पुक्क का कागती हान्दियो भने त छिर्ला अलि पर प्लास्टरसम्म होइन सो गामा जस्तो पुरै पेनिट्रेट चाहिँ होइन अल्फा जस्तो साफै आफै फुटेर छेड्दै नछेड्ने पनि होइन ठिकै ठिकैको भएर मिडियम पेनिट्रेसन भनिन्छ अर्को टर्म छ हाम्रोमा आयोनाइजेसन भनेर यो आयोनाइजेसन भनेको चाहिँ के त हामीले एक्स रे क्याथोड रे पढ्दा पनि इट आयोनाइज द मिडियम थ्रु विच इट पास भन्थ्यौँ नि हो त्यो आयोनाइजेसन गर्ने क्यापासिटी आफू हिँडेको मिडियमलाई आयोनाइज गर्ने क्यापासिटी सबसे बढी चाहिँ अल्फा मारे सबभन्दा कम चाहिँ गामामा ठिकै ठिकैको चाहिँ बीटा मारे किन हेरौँ एउटा एक्जाम्पल आयोनाइजेसन भनेको नि जस्तै एउटा एनएसिएल मलिकुललाई अल्फाले भेट्यो भने के गर्छ अल्फा त आफू त पोजिटिभ हो दुईवटा प्रोटोन बोकेको छ एनएसिएलमा एनए प्लस र सिएल को कस्तो राम्रो बन्धन छ चट जोडी मिलेर हिँडिराखेको छ तर अल्फाले गर के गरिदिन्छ भन्दा आफू प्लस हो नि आफू प्लस भएपछि यो अर्काको माइनसलाई तान्दिन्छ क्या प्लसले माइनसलाई त तान्ने नै भयो अनि यो प्लस हो भने एनए प्लसलाई चाहिँ रिपेल गरिदिन्छ त्यसो भए त त्यस्तो मिलेको जोडी के भयो एनए प्लस र सिएल माइनसको बिछोड भयो यो पोजिटिभ आयोन यो नेगेटिभ आयोन आयोनमा कन्भर्ट गरिदियो त न्युट्रल मलिकुललाई त त आयोनमा कन्भर्ट गर्नु आयोन ल्याउनु भनेकै आयोन आइजेसन नेपालीमै बुझ्दा पनि आयोन आउने राइट यसरी मिडियमलाई आयोनाइज गर्नको लागि अहम भूमिका कसको रहेछ चार्जको किन चार्जले जोडी फुटाइदिने काम गर्यो अपोजिट चार्ज अफ द्याट मिडियम तानिदिएपछि त ता, जोडी फुट्यो र आयोनाइज गर्यो र जोडी फुटाउन सबसे को रहेछ अल्फा रहेछ चार्ज धेरै छ नि त धेरै चार्ज भएपछि स्वाट तानिदिन्छ गामाको त ता बिचरा चार्जै छैन के तानोस् तर धन्न एनर्जी धेरै छ नि त्यो धेरै एनर्जी भएको हुनाले उसले चाहिँ एटमको इलेक्ट्रोन भगाइदिन्छ क्या इलेक्ट्रोन भगाइदियो भने त फोटो इलेक्ट्रिक इफेक्ट त भयो नि त अनि एटमले इलेक्ट्रोन लस गर्यो भने ऊ पनि पोजिटिभ आयनमा चेन्ज हुन्छ सो त्यो एनर्जीको कारणले समवाट आयोनाइजेसन नोटिस भएको हुन्छ गामामा तर अल्फाको जस्तो हाइएस्ट चाहिँ हुँदैन अल्फाको त चार्ज नै टु इ छ नि त तर बिटाको त चार्ज इ मात्रै छ त्यो कारणले गर्दा इन्टरमिडिएट आयोनाइजेसन बिटाको हुन्छ अल्फाको त हाइएस्टै हुने भयो र एकचोटि क्वेसन नै पनि सोधेको थियो पहिला आइओएममा अल्फाको आयोनाइजेसन हाई हुने कारण के हो त अल्फाको आयोनाइजेसन हाई हुने कारण भनेको मोर चार्ज डोमिनेटिंग एन्सर भनेको मोर चार्ज हो र अर्को सपोर्टिभ एन्सर भनेको स्लो स्पीड हो स्लो स्पीड स्पिड हुँदाखेरि के हुन्छ होला त स्लो स्पिड भयो भने बिस्तारै मीडियम मिडियमबाट मिडियमबाट बिस्तारै हिँड्यो भने के हुन्छ इन्टरेक्टिङ टाइम धेरै भयो नि त अनि मिडियमका मलिकुलसँग टन्न गफ दिन्छ गफ दिएपछि त जोडी फुटाइदिने भइगयो नि होइन स्पिड कम किन भएको त मास धेरै छ हेभी ट्रक जस्तो छ मास धेरै भएकोले बिस्तारै हिँड्छ त्यसमा कुनै डाउटै भएन अनि बिस्तारै हिँडेपछि इन्टरेक्टिङ टाइम धेरै भयो गफ दिँदै हिँड्ने भयो अनि धेरैसँग गफ दिन्छ जोडी अपोजिट चार्जको छ भने तोडिदिइहाल्छ त्यो भएर मोर आयोगनाइजेसन किन प्रायोरिटी चाहिँ कसलाई दिने अरे हामीले प्रायोरिटी दिने चार्ज बढी भएकाले भनेर यदि अप्सनमा चार्ज बढी छैन भने स्लो स्पिड बिकज अफ द मोर मास भन्ने कुरालाई हामीले फलो गर्नु पर्यो ल हाम्रो आक्स डिबी अब आइपुग्यो है यहाँ अहिले डिस्कनेक्ट भएछ म रिस्टार्ट गरेर ल्याइदिएँ केही कन्फ्युज भयो भनेलाई तर यहाँ त अब हुने कुरा खासै छैन कन्फ्युजन त अहिलेसम्म त अब अलिकति फरक गरौँ अल्फा बिटा गामा निस्किँदा के हुन्छ त क्लियर गरेर ट्याक्क यहाँ जाउँ लज अफ रेडियो एक्टिभिटी भनेको अल्फा निस्किए के हुन्छ बिटा निक्लिए के हुन्छ गामा निस्किए के हुन्छ थाहा भइसक्यो त था। अल्फा भनेको एचई टु फोर हो यो अल्फा निक्लेर गयो भने माथि चारले घट्छ तल दुईले घट्छ त्यही होइन हेरौँ त फर्स्ट लले त्यही कुरा देखाएको छ यो एक्सजेड ए भन्ने न्युक्लियसले अल्फा निकाल्यो भने माथि चारले घटेर ए माइनस फोर हुन्छ तल दुईले घटेर जेड माइनस टु हुन्छ यो भनेको के हो त एउटा एक्जाम्पल एनए इलेभेन ट्वेन्टी थ्री भन्नेले अल्फा निकाल्यो भने माथि चारले घट्छ तेइसमा चार घट्यो भने कति भयो उन्नाइस भयो हो अनि तल दुईले घट्छ भनेको नाइन भयो अब नाइन भएको नाताले फ्लोरिन भयो तर फ्लोरिन नाइन्टिन एक्जिस्ट गर्छ कि गर्दैन थाहा भएन तर यो किसिमको ट्रान्जिसन ट्रान्सफर्मेसन रहन्छ भनेको बिटा निक्लिँदा के हुँदो रहेछ हेरौँ त यो बिटा भनेको त इ माइनस वान जिरोलाई बिटा बुझिन्छ जेनरली हो यसको त मास नै छैन जिरो छ भने मास त चेन्जै हुँदैन इ एकए नै हुन्छ तर एटोमिक नम्बर चाहिँ एकले बढ्छ किन बढेको त नबढी सुख छैन बढेन भने अघि भने जस्तो कन्जर्भेसनको रुल नै लागू हुँदैन कसरी हेरौँ त यहाँ एक्सजेड एले चाहिँ वाइजेड प्लस वान र ए नै बन्छ अरे यो बिटा निक्लियो भने यही हो बिटा भनेको अथवा बिटा माइनस भनेको अघि भनेको नियम मिल्यो कि मिलेन त एमा जिरो जोड्यो भने ए हुन्छ गुड जेड प्लस वानमा यो माइनस वान भनेपछि वान वान गयो जेड बराबर भयो होइन बिटा भनेको त माइनस वानवाला रहेछ नि त त्यही भएर बिटा निक्लिँदा एटमिक नम्बर एकले बढ्न पर्यो टु ब्यालेन्स दिस यो त भयो म्याथमेटिकल कहानी तर वास्तवमा बढ्छ इन प्रिन्सिपल के त वाट इज द फिजिक्स बिहाइन्ड दिस भन्दा एउटा न्युट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भयो भने बिटा माइनस बन्ने हो होइन र यसको मतलब के हो एउटा न्युट्रन चाहिँ प्रोटोन बन्यो भने त प्रोटोनको सङ्ख्या त बढ्यो नि एकले प्रोटोनको सङ्ख्या बढ्नु भनेको त एटोमिक नम्बर बढ्नु हो त्यही भएर एटोमिक नम्बर जेडबाट बढेर जेड प्लस वान भयो किनभने एउटा प्रोटोनको सङ्ख्या बढ्यो एटोमिक नम्बर एकले बढ्न पर्यो एघार थियो भने बाह्र बन्न पर्यो त्यही भएर जेड प्लस वान भयो तर गामाको त न त मास छ न त चार छ गामा निक्लियो भने के पनि चेन्ज हुँदैन जेडको जेड एकको ए फरक भनेको यता स्टार हुन्छ यहाँ पुग्दा स्टार फुक्लिन्छ किन स्टार भनेको त्यो इनर्जी बढी भएको एक्साइटेड स्टेट हो बढी भएको एनर्जी गामाको फर्ममा रिलिज गरेर यो चाहिँ स्टेबल बन्छ है ल यो कुरा हामीले सम्झिनु पर्यो अनि अर्को कुरा नि कहिलेकै हामी जानी जानी गल्ती गर्न सक्छौँ त्यो के हो भने यता एक्स छ भने यतातिर वाइ हुनै पर्छ अल्फा निस्किनलाई कहिलेका हामीलाई उल्लु बनाउनलाई यहाँ एक्स नै लेखिदियो भने यो रङ भयो है तल दुईले घट्यो माथि चारले घट्यो एटोमिक नम्बर दुईले घट्यो भने त्यही इलिमेन्ट हुन्छ र हुँदैन नि यहाँ एक्स लेख्यो भने यो रङ हो यहाँ एक्स छ भने यता अर्कै केही लेख्नुपर्छ बिटा निक्लिँदा पनि सबिना थापाले गामा जस्तो इलिमेन्टले नै निकाल्छ लेखेको छ जस्तोले निकाल्दैन इनर्जी बढी भएको न्युक्लियस हुनु पऱ्यो एक्साइटेड स्टेटको हुनु पऱ्यो अनि बढी भएको एनर्जी गामाको फर्ममा उल्लै मिट गर्छ र मैले हिजै भने नि त एउटा प्यारेन्ट न्युक्लियसले अल्फा अथवा बिटा निकालेर डटर न्युक्लियस बन्छ त्यही डटर एक्साइटेड डटर हो र उसले गामा निकालेर स्टेबल डटर बन्ने हो त्यसैले गामा भनेको रेडियो एक्टिभिटीकै एउटा स्टेप हो अल्फा या बिटा निक्लिएपछि लास्टमा स्टेबल हुनलाई गामा निकाल्ने हो तर गामाको मास र चार्ज नभएको हुनाले जेड त्यही हुन्छ ए त्यही हुन्छ जेड त्यही भएको हुनाले इलिमेन्टको सिम्बल पनि चेन्ज भएन एक्सको एक्स नै हुन्छ गामामा चाहिँ तर अल्फा र बिटामा चाहिँ एक्सको वाइ या अरू केही हुनुपर्छ त्यही कारणले यहाँ वाइ लेखेको छ यो हामी वास्तै गर्दैनौँ तर यहाँ र यहाँ डिफ्रेन्ट हुनु पर्यो यहाँ एक्स छ यहाँ अर्कै छ तर यहाँ एक्स छ यहाँ एक्स नै छ तर यहाँ स्टार थियो हुनुपर्छ अनि यो बिटा भनेको त बिटा माइनस हो होइन यो त जानिहाल्यो तर बिटा प्लस निक्लिनु पनि रेडियो एक्टिभिटी नै हो त त्यसको लागि पनि एउटा रिलेसन यहाँ नोट गरिराखौँ न त एक्सजेड एले बिटा प्लस निकाल्यो भने चाहिँ एटोमिक एक नम्बर एकले घट्छ है यो चाहिँ बुझ्न पर्यो किन घटेको नि किनभने बिटा प्लस भनेको त इ प्लस वान र जिरो हो नि त अनि यो वान र यो माइनस वान क्यान्सल भयो भने राइटमा पनि जेड लेफ्टमा पनि जेड म्याथमेटिकल्ली यसरी बुझ्ने अनि प्रोटोन चाहिँ न्युट्रोनमा कन्भर्ट हुँदा पो बिटा प्लस बन्छ त होइन त्यसो भए त बिटा प्लस निक्लियो भने त प्रोटोनको सङ्ख्या त एकले घट्न पर्छ प्रोटोनको सङ्ख्या एकले घट्नु भनेको एटोमिक नम्बर एकले घट्नु हो यसरी बुझे पनि हुन्छ अब एउटा एकदम इम्पोर्टेन्ट न्युमेरिकल छ यहीसँग रिलेटेड केमेस्ट्रीमा पनि सोधिरहेको देखाएको थिएँ मैले यो टाइपको क्वेसन ल हेरौँ त यस्तै टाइपको न्युमेरिकल ल यो ट्राई गरौँ क्यालकुलेट द नम्बर अफ अल्फा एन्ड बिटा इन दिस ट्रान्जेसन भनेको छ के भनेको यो भने नि म थोरै बताउँ यसलाई यो युरानियमले अल्फा निकाल्यो अब त्यसपछि कुनै एक्स भन्ने बन्यो होला अनि बिटा निकाल्यो कुनै पी भन्ने बन्यो होला फेरि अल्फा निकाल्न सक्छ डब्लु भन्ने बन्यो होला अनि बिटा निकाल्ला यस्तै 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 गर्दै जाँदा अन्तिममा चाहिँ थोरियम टु हन्ड्रेड सिक्समा आइपुग्यो अरे त कतिवटा अल्फा कतिवटा बिटा निकाल्दा यो न्युक्लियस यहाँसम्म पुग्छ इज आवर क्वेसन यो बिचका इन्टरमिडिएट त मैले आफै मन मनखुसी जे पाएतै लेखेको यस्तै हुँदै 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 यहाँ पुग्यो भने कति अल्फा र कति बिटा निकालेपछि पुग्छ इज माई क्वेसन सोचौँ त अलिकति यसमा अब चंद्र नारायण को एट अल्फा सिक्स बीटा गिरीश को अलि मिलेन कि एट अल्फा चाह ल अल्फा इज एट बीटा सिक्स स्नेहा को मिले जस्त अल्फा सिक्स बीटा लेख ओके कर्ण शाह को आयो के सेटरडेमा यो सोधेको थियो मलाई थाहा भएन मैले यसो हेरेको छैन क्वेसन अब यहाँ हेरौँ के बुझ्नु पर्यो भने नि हामीलाई के थाहा छ अल्फा निक्लियो भने चाहिँ एचई टु फोर हो नि अल्फा होइन त्यही भएर माथि चारले घटाउँछ तल दुईले घटाउँछ बिटा भनेको बिटा माइनस बुझ्ने हो तल एकले बढाउँछ माथि चेन्ज गर्दैन के अरे बिटा त यो बिटा माइनस हो बिटा भनेको अनि माइनस निक्लिँदा एटोमिक नम्बर एकले बढ्छ हामीले भनेको छौँ अर्थात् म रियाक्सन नै एकचोटि यहाँ रि गरिदिन्छु ल एक्सजेड ए भन्नेले अल्फा निकाल्यो भने के हुन्छ अरे माथि चार घट्छ तल दुई घट्छ त्यस्तै एक्सजेड ए भन्नेले बिटा भनेको बिटा माइनस नै बुझ्ने हो माथि चेन्जै हुँदैन किनभने बिटाको मास नै छैन अनि तल चाहिँ एकले बढ्छ अघि सिकेको यति होइन त हेरौँ है बडा सजिलो छ यो के पनि छैन यो त के बुझ्न पर्यो भने यो मास नम्बर घट्यो नि यो दुई सय अडतिसबाट दुई सय छ भयो नि यो मास घटाउने भनेको अल्फा एक्लैले गर्दा हो किन बिटाले त मास घटाउनै सक्दैन होइन र बिटाको त मासै जिरो छ के घटाओस् त्यसो भए कति घटेछ एक्ज्याक्ट हेरौँ त टु थर्टी एटबाट टु हन्ड्रेड सिक्स भयो भन्नुको मतलब थर्टी टूले घटेछ क्या थर्टी टूले घट्यो भनेपछि त पक्कै पनि यो अल्फाले मात्रै घटाएको बिटाले त घटाउँदैन अनि एउटा अल्फाले त चार मात्रै घटाउने हो त भनेपछि थर्टी टू हुनलाई कतिवटा चार हुनु पऱ्यो त फोर एट जा थर्टी टू हुनु पर्यो ए भनेपछि त्यो चार घटाउनेवाला आठवटा भए पो एट फोर जा थर्टी टू हुन्छ त त्यसो भए एट अल्फा भन्ने हाम्रो एन्सर कन्फर्म अनि एक्जाममा त अब अप्सन हेरिहाल्ने हो क्या एट अल्फा लेखेको हेर्ने टिक्लाइदिइहाल्ने दुई ठाउँमा एट अल्फा छ भने बिटा खोज्ने है आठवटा अल्फा कन्फर्मै भयो किन रे जहिले पनि मास नम्बर कति घट्यो हेर्ने बत्तिस घट्यो अनि एउटा अल्फाले त चार घटाउँछ त्यसो भए कतिवटा चार भयो भने बत्तिस हुन्छ भन्दा एट फोजा थर्टी टू सो एट अल्फा भयो मास घटाउने बिटा हुँदै होइन अब अलिकति यहाँ सोचौँ त अल्फा पत्ता लागेपछि छ नि एउटा अल्फाले दुई घटाउँछ तल चाहिँ हो आठवटा अल्फा त कन्फर्म भइसक्यो त आठवटा अल्फाले त सोह्र घटाउनु पर्ने हो No अल्फा ले अल्फा ले नो डाउट एउटा अल्फाले दुई घटाउँछ आठवटा अल्फाले सोह्र घटायो घटाउनु पर्छ तर घटेको चाहिँ कति छ त नाइन्टी टुबाट एटी टू भनेको घटेको त दस मात्रै छ यो घटेकोलाई माइनस लेखेको है मैले बढेकोलाई प्लस लेखौँ भनेर आठवटा अल्फा मात्रले सोह्र घटाउने हो हेरौँ त सोह्र घट्न पर्ने अल्फाले मात्रै तर टोटल घटेको त दस मात्रै छ भनेपछि यहाँ ब्यालेन्स गर्नलाई प्लस सिक्स त भएको छ यहाँ माइनस सिक्सटिन प्लस सिक्स गर्दा बल्ल माइनस टेन हुन्छ यो प्लस सिक्स भनेको त छवटा बढेको हो छवटा बढेको भन्नाले के बुझ्ने त एउटा बिटा निक्लिँदा त एकले बढ्दो रहेछ छ बढ्यो भनेपछि छवटा बिटा अवश्य हुनुपर्छ सो आवर एन्सर इज एट अल्फा एन्ड सिक्स बिटा धेरैजनाको मिलिसकेको थियो अघि यसमा नि केही गर्नु पर्दैन क्या मासको डिफरेन्सबाट अल्फा पत्ता लगाउने अल्फाले तल लग कति घटाउँछ हेर्ने घटेको चाहिँ कति छ चा, दस मात्रै छ अल्फाले नै सोह्र घटाउँथ्यो दस मात्र घट्यो भने चाहिँ छ त गडबड भयो एन्ड द्याट गडबड मस्ट बी बिकज अफ बिटा छ बढाउनको लागि छवटा बिटा चाहियो एउटा बिटाले एक बढाउँछ यसरी सोच्दा पनि भयो या एउटा यसो फर्मुला जस्तो बनाएर पनि गर्न मिल्छ त्यो चाहिँ के हो त अल्टरनेटिभ वे भन्दा हेरौँ त यहाँ न्युट्रिनो एन्टिन्युट्रिनो म अहिले यहाँ भन्दिनँ पछि पार्टिकलमा हामी सिकाउँला नि यहाँ हेरौँ हामीले यही क्वेसनलाई नि के बुझ्नु पर्छ भने मास नम्बर कतिले घटेको थर्टी टूले घटेको एउटा अल्फाले त चार घटाउँछ चा, त्यसैले फोर अल्फा भनेको टु थर्टी एट माइनस टु हन्ड्रेड सिक्स गर्यो भने थर्टी टू भयो फोर अल्फा इज दिस हो भने अल्फा भनेको थर्टी टू बाई फोर फोर एट जा थर्टी टू आठ अल्फा भन्ने यसरी थाहा भयो है जहिले पनि अल्फा निकाल्नु छ भने फोर अल्फा इक्वल टु माथिको डिफरेन्स गर्ने अल्फा त आयो आयो चिन्तै भएन अब बिटाको लागि चाहिँ कस्तो केस छ भने नि अल्फाले चाहिँ जेड घटाउँछ बिटाले चाहिँ जेड बढाउँछ एउटा जिके हामी स्कुलतिर ट्राई गर्थ्यौँ नि एउटा कमिलो दिउँसो चाहिँ दुई मिटर माथि चढ्छ राति चाहिँ एक मिटर तल झर्छ भने कति दिनमा टुप्पोमा पुग्छ भने जस्तै घट्ने र बढ्ने सँगै छ क्या यहाँ अल्फाले घटाउँछ बिटाले बढाउँछ सो अल्फाले दुई घटाउने बिटाले एक बढाउने भनेको नेट चेन्ज त यही हो नि त तलको त अल्फाले दुई घटाउँछ बिटाले एक बढाउँछ भने नेट चेन्ज चाहिँ कति पायौँ त नाइन्टी टूबाट एट्टी टू पुगेको पायौँ त टु अल्फा माइनस बिटा इक्वल टु टेन भएको छ टु अल्फा त एट फेला परिहाल्यो दिस इक्वल टु टेन त बिटालाई उता लग्यो भने कति एट टु जाटिनमा टेन घट्यो भने सिक्स ल यसो गरे पनि भयो जुन सजिलो लाग्छ अघिको जस्तो सोचेर गरे पनि ओके नत्र यही तरिकाले गरे पनि झन् ठिक छ कुरो बुझिन्छ अल्फाले दुई घटाउँछ तल बिटाले एक बढाउँछ अनि नेट चेन्ज भनेको त यही हो नि त दुई घटाउँछ अल्फाले एक बढाउँछ बिटाले अनि एउटालाई प्लस एउटालाई माइनस भनेपछि त नेट चेन्ज आइहाल्यो अथवा घटाएकोलाई माइनसै लेखौँ न भन्ने कसैलाई मन लाग्यो भने हुन्छ दुई घटाउँछ अल्फाले एक बढाउँछ बिटाले अनि ओभरअलमा घटेको छ दस भनेर यसरी सोचे पनि त्यही कुरा हो आउँछ माइनस टु इन्टु अल्फा भनेको हामीले एट अल्फा फेला पारेकै छौँ अनि यो बिटा इक्वल टु हाम्रो कति भयो भन्दा माइनस टेन भयो भनेपछि आठ दुना कति भयो माइनस सोह्र भयो माइनस सोह्र उता गयो भने प्लस सोह्र माइनस दस गर्यो भने बिटा इज सिक्स यो एजुम्सन त नि एउटालाई प्लस गर्यो भने अर्कोलाई माइनस गर्ने घटेको र बढेको छुट्याउने जसरी गरे पनि हुन्छ द्याट डिपेन्ड्स अन यु ठिक छ क्लियर छ यो र यही टाइपको म एउटा क्वेसन राखिदिन्छु ल अनि ट्राई गरौँ अझै क्लियर हुन्छ ल हेरौँ एउटा एक्सजेड ए भन्ने एक न्युक्लियसले सातवटा अल्फा र तिनवटा बिटा निकालेपछि केमा चेन्ज हुन्छ होला माथि कति तल कति यो ट्राई गरौँ त बिस्तारै सातवटा अल्फाले मास घटाउने प्रष्ट थाहा भइहाल्छ अनि दुइटै मिलाएर जेड घटाउने हो ए कतिले घट्छ जेड कतिले घट्छ ल लेखौँ ले त ए कति ले घट जेड कति ले घट जस्ट ट्राई फोर अल्फा सब में करने श्रेया जयसवाल एवं अल्फा ने चार घटाए पी फोर अल्फा भेन त ए ट्वेंटी एट ले जेड इलेवेन ले भो अल्फा ट्वेंटी एट रोर्टीन लेखे ले पिहला ट्वेंटी ले. एट रवेन को एंसर आईजा को जेड इलेवेन ए माइनस ट्वेंटी एट जेड माइनस इलेवेन कृष्ण पौड़े ट्वेंटी एट इलेवेन आशा जेड बिगारे हो कि जेड फोर लेख्याटी एट रवेन धेरे होना बहुमतको कदर गर्नै पर्यो होइन हो त हो ए अठाइसले घट्ने जेड इलेभेनले हो त हेरौँ है त यो मास नम्बर घटाउने अल्फाले मात्रै हो एउटा अल्फाले कति घटाउँछ चार घटाउँछ सातवटा अल्फा भनेको सेभेन फोट ट्वेन्टी एट भनेपछि ए माइनस ट्वेन्टी एट माथिको सकिगयो कुरा अब जेड घटाउनको लागि अल्फाले त दुई घटाउने हो सातवटा अल्फा छ भनेपछि चौध घट्यो अल्फाको कारणले चौध घट्यो अनि एउटा बिटाले त एक बढाउने हो हामीसँग त तिनवटा बिटा छ त्यसैले तिन बढ्यो चौध घटेको थियो अल्फाले तिन बढ्यो बिटाले भनेपछि माइनस एघार आइमिन एघार घट्न पर्यो त्यसैले जेड माइनस इलेभेन हुनु पर्यो फेनिस्ट यस yes, ट्वेन्टी एट इलेभेन लेखेको छ सबको मिल्यो एक दुईजना झुकिएको होला अब पक्कै क्लियर भयो ल यो टाइपको कुरा जानेपछि अर्को एउटा सिम्पल स्टेप छ अब यहाँ हेरौँ डिके ल भन्छ यो फर्मुलालाई चाहिँ यसो हेरौँ न त दस मिनट जति त्यसो भयो भने भोलि हामी क्यालकुलेसन मस्त गर्न पाउँछौँ डिके ल भनेको कुन रेटले डिके हुन्छ नम्बर अफ एटमहरू भन्ने कुरा हो मैले हिजै भने नि कराहीमा मकै भुट्नु र रेडियो एक्टिभिटीमा पार्टिकल उछिटिनु उस्तै हो कसरी एउटा कुरा यहाँ हेरौँ त कराईमा मकै नै थोरै राख्यो जम्मा छवटा मकैका दाना राखेर रा, भुट्न थाल्यो त छवटा राख्यो भने कतिवटा उछिटिएला ती तिन चारवटा उछिटिएला होइन तर कराहीमा पुरै एक माना मकै राख्यो र भुट्यो भने धेरै उछिटिएला धेरै छरपो धेरै उछिटिन्छ त होइन हो यही रेट अफ डिके भन्ने कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ मकै भनेको हो एन भनेको नम्बर छ नि त नम्बर कम भए यो डिएन बाई डिटीलाई हामी रेट अफ डिके भन्छौँ एक सेकेन्डमा कतिवटा डिके हुन्छ भनेको डिएन बाई को एउटा नाम हो रेट अफ डिके रेट अफ डिके यसैको अर्को नाम नम्बर बाई टाइम भनेपछि त पर सेकेन्ड भन्न मिल्छ नि सो यसैको अर्को नाम हो डिसइन्टिग्रेसन पर सेकेन्ड दिस मच डिसइन्टिग्रेसन पर सेकेन्ड र यसैको अर्को नाम हो एक्टिभिटी अफ द सेम्पल यी कुराहरू सम्झिनुपर्छ है सबै जे भने पनि त्यही हो डिएन बाई डिटी हो रेट अफ डिके डिसिन्टिग्रेसन पर सेकेन्ड एक्टिभिटी जे भने पनि त्यही डिएन बाई डिटी हो अनि यो रेट अफ डिके चाहिँ केमा डिपेन्ड हुन्छ अरे कति नम्बर अफ मकै छ त्यसमा डिपेन्ड हुन्छ मकै नै थोरै भए उछिटी नै थोरै डिके हुने थोरै मकै धेरै डिके धेरै यो डिके ल नि बच्चा बेलामा डेडीको कोटको खल्तीबाट पैसा चोर्नेहरूलाई राम्ररी थाहा हुन्छ कतिजनालाई चोरिया छ आफैले म म भन्नु पऱ्यो अब म त चोर्थेँ त्यहाँनिर ल कसरी लागु हुन्थ्यो म एक्जाम्पल दिन्छु ल हेरौँ है, है, माँ माँ एक, है एक दिन ड्याडीलाई यसो पैसा मागेको स्कुल पढ्ने बेलामा यसो के खेलाउन मन पऱ्यो कि के पऱ्यो त्यो बेला पैसा दिनु भनेको बेसरी गाली गर्नुभयो त सालेलाई पैसा भनेर थर्काइदिनु भयो अब के गर्ने त चाहिएको पैसा अनि ड्याडीको कोट झुन्डाएको ह्याङ्गरमा टक्क गएँ अनि सबै कोटको खल्तीको पैसा भेला गरे जम्मै कोटको खल्तीमा भएभरको पैसा भेला गरेको फोर्टी रुपिज पाइयो अब हेरौँ त जम्मा चालिस रुपियाँ छ म चाहिँ त्यहाँबाट डिके गर्नु छ चोर्नु छ क्या अँ चालिस छ भने कति चोर्नु त सय चोर्न त मिल्दैन भएकै चालिस हो चालिसै चोर्न पनि मिल्दैन था थाहा पाउनु होला नि त ए पैसा थियो या चोरिसी क्या हो भन्नु होला सो थाहा नपाउने गरी खुसुक्क चालिसमा झिक्नु पऱ्यो भने कति झिकौँ ल पाँच रुपियाँ झिकेँ त्यो दिन डराइ डराइ पाँच रुपियाँ झिकेँ एक दिन दुई दिन विचार गरेँ थाहै पाउनु भएन अब त मेरो पुरै कन्फिडेन्ट बढिहाल्यो आइडिया रहेछ पैसा पाउने तरिका मेसो पाएँ मैले अब अर्को दिन पनि त्यस्तै पैसा चाहियो के माग्नु टेक्निक थाहा पाइसक्यो अब त है टक्कसँगले पहिलाकै जस्तो सबै कोटको खल्तीको पैसा जम्मा गरेको त्यो दिन त चालिस हजार पैसा रहेछ अब मलाई के भयो भने मौका यही आयो भएकै बेला त हो नि झे निकालिदिएँ भाइ पाँच सय भनेर पाँच सय निकालिदिएँ थियो र पनि निकाल्ने त अघिल्लो पटक त चालिस भएको बेला पाँच सय निकाल्न चाहेर पनि सक्दिनँ थिएँ तर दोस्रो पटक मैले पाँच सय डिके गरिदिएँ चालिस हजारमा एक दुई दिन कुरेको थाहै पाउनु भएन भन्नुको मतलब यहाँ के भयो त रेट अफ डिके भनौँ त पैसा कम हुँदा डिके पनि कम गरिदिए पैसा धेरै गर्दा डिके पनि धेरै गरे हो यही हो डिके ल भनेको रेट अफ डिके डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ नोट्स इन द खल्ती पैसा धेरै भए डिके धेरै थोरै भए डिके थोरै तर यो डिके गर्ने रेट चाहिँ एक्सटर्नल फ्याक्टरमा डिपेन्ड गर्दैन क्या आज चाहिँ पानी परेको छ धेरै चोरौँ आज ह्युमिडिटी हाई छ कम चोरौँ आज कोटको कम्पोजिसन अर्कै कपडाको कोर्ट छ थोरै चोरौँ भन्नेले म्याटर गर्छ र गर्दैन रेट अफ डिके डिपेन्ड अपन खल्तीमा कति छ इट इज इन्डिपेन्डेन्ट विथ टेम्परेचर प्रेसर यो त्यो आदि इत्यादि त्यो माथिको ल्याङ्ग्वेज हेरौँ त ठ्याक्कै त्यही छ रेट अफ डिके इज इन्डिपेन्डेन्ट विथ टेम्परेचर प्रेसर ह्युमिडिटी कोर्टको कम्पोजिसन आदि इट डिपेन्ड अनली अन कति पैसा छ खल्तीमा एट द्याट इन्स्टेन्ट यही भनेको डिके ल कुरा बुझियो अब यसरी पैसै चोरेको भन्दा पनि बुझिएन भन्दा होइन अब यहाँ हेरौँ मैले भन्न खोजेको के हो भने नि यो एउटा रेडियो एक्टिभ स्याम्पल हो यसो हेरेको दसवटा अल्फा पार्टिकल पर सेकेन्ड निकाल्दो रहेछ जिएम काउन्टर भन्ने एउटा मेसिनले नाप्न मिल्छ क्या एक सेकेन्डमा दसवटा अल्फा निकाल्दो रहेछ मैले यसलाई बेसरी तताएँ भने एक सेकेन्डमा दसभन्दा बढी निकाल्छ कि कम निकाल्छ ल भनौँ त बढी निकाल्छ कि कम निकाल्छ तताइदियो भने मोर किन यहाँ बढी भन्ने मान्छे पनि निक्ल्यो है एकजना त एकजना होइन धेरैजना भएर लौजा मोर भन्ने त कोपिलाले मोर लेख्यो अचम्म बढी लेख्यो विशाखाले पनि शिवम पनि बढी सौगात पनि बढी धेरै अरे अचम्म यत्रो बेर पुरानो सुनाएको होइन त रेट अफ डिक भनेको एक सेकेन्डमा कतिवटा निस्किन्छ भन्ने कुरा टेम्परेचरमा इन्डिपेन्डेन्ट भनेको होइन भर्खर अनि फेरि बढी भनेर भन्दा बाह्र वर्ष रामायण परायो सीता सीताकसी जोई भने जस्तै भने यसलाई मैले तताए पनि एक सेकेन्डमा दसैँ निस्किन्छ चिसो गरे पनि एक सेकेन्डमा दस नै निस्किन्छ एकदमै लो प्रेसर सगरमाथाको चुच्चोमा लगे पनि त्यही निस्किन्छ समुद्रको बटममा लगे पनि त्यही निस्किन्छ ह्युमिडिटी लो भए ठाउँमा लगे पनि त्यही हाई भए ठाउँमा लगे पनि त्यही कति निस्किन्छ भन्ने कुरा त नम्बर अफ एटम त्यहाँ कति छ त्यसमा मात्रै डिपेन्ड गर्छ अरे नि त होइन ड्याडीको कोट चाहिँ तराईमा हुँदा चाहिँ धेरै चोरिने नै पाहाडमा हुँदा चाहिँ कम चोरिने हुन्छ र खल्तीमा चालिस छ भने जहीँ भए पनि पाँच रुपियाँ झिकाउँला नि दिस इज द थिम हो यही हो डिके ल यसलाई हामीले अलिकति सल्भ गऱ्यौँ भने हल्का इन्टिग्रेसन गरेर यस्तो इक्वेसन आएकै थियो यो हामी सबैलाई थाहा भएकै कुरा हो यो बिचको प्रुफ जानेर पनि काम छैन यसैलाई हल्का सल्भ गर्यो भने यस्तो टर्म आउँछ यहाँ के लेखियो भन्दा यो एन एनट लेखियो नि एन एननट भनेको चाहिँ इनिसियल नम्बर हुन्छ यो सुरुको नम्बर हो एन एननट भनेको होइन इनिसियल नम्बर यो एन भनेको चाहिँ डिके भएर बचेको र नम्बर हो यो यसलाई हामी रिमेन नम्बर भन्छौँ अनि यहाँ जुन ल्याम्डा लेखेको छ नि यो लेम्डालाई चाहिँ हामी डिके कन्सट्यान्ट भन्छौँ डिके कन्सट्यान्ट भनिन्छ यो टी भनेको त समय भइहाल्यो टाइम भइहाल्यो दिस इज टाइम है अनि यो इक्वेसनलाई अलिकति सल्भ गऱ्यौँ हामीले दुवैपट्टि लग लिएर गऱ्यौँ भने यो स्टेजसम्म आउँछ यसको चाहिँ हामीलाई काम छ प्रयोग छ यो चाहिँ हामी धेरै पटक युज गर्छौँ फर्मुला पछाडि हेर्ने त यसैलाई यो एन बाई एन नट बनाउने अनि दुवैतिर लग लिने अनि ट्याक्क सल्भ गर्यो भने यो स्टेपमा आउँछ अनि एउटा काम जानौ न त यहाँ सँगै फर्मुला भएको बेला युनिट अफ ल्याम्डा के हुने रहेछ लेखौँ त फर्मुला हेरेर ल्याम्डाको युनिट के हुने रहेछ ल्याम्डाको युनिट के हुने रहेछ लेखि हेरौँ त कतिको आइडिया छ पर सेकेन्ड पर सेकेन्ड पर सेकेन्ड एस माइनस वान पर सेकेंग, पर सेकेंग, ओके ल भयो सबैको मिल्यो यो चाहिँ किन पर सेकेन्ड भएको होला यो नम्बरको युनिटै हुँदैन यो नम्बरको पनि युनिट हुँदैन भए पनि तल र माथि नम्बरै छ काटिहाल्यो अनि त्यसो भए त ल्याम्डा निकाल्नलाई यो टी चाहिँ तल जान्छ वान बाई टी भनेको पर टाइम भन्नु पर्यो क्या टाइम इन्भर्स भनौँ न टाइम माइनस वान भन्नुको मतलब यो पर सेकेन्ड होला टाइम सेकेन्डमा दियो भने टाइम मिनटमा दियो भने पर मिनट होला एटसेट्रा ठिक छ ल यति नै मात्रै जानु अहिलेलाई चाहिँ यही इक्वेसनको जुन प्रोपोर्सनालिटी सिम्बल छ नि यसलाई हटाउनको लागि इज इक्वल टु लेखेर कुनै कन्सटेन्ट लेखिन्छ त्यही कन्सटेन्ट नै ल्याम्डा हो होइन त्यो लेम्डाको नाम नै हाम्रो के त डिके कन्सटेन्ट भएको र यसैबाट टक्क सल्भ गरेर यो त आइहाल्छ हामीले जानेकै कुरा हो यो एन बाई एन नट बराबर इ टु दि पावर माइनस हुन्छ माइनसलाई प्लस गर्न तल बनाउने लग लिने केही छिनमा यो कुरो आइहाल्छ अब यसपछि थोरै हाफ लाइफको कुराहरू भोलि नै गरौँला